दर्शक ब्रेन नमस्कार नेपाल लाइभ ब्रिफिङमा स्वागत छ म पुष्पा केसी आजको नेपाल लाइभ ब्रिफिङमा हामी राष्ट्रिय ध्वजावाहक नेपाल वायुसेवा निगमका छ चिनिया जहाज खरिद गडबडीको नाली बेलीबारे सहकर्मी उत्तम काप्रीले तयार पारेको सामग्री तपाईँमा आज प्रस्तुत गर्दैछौँ राष्ट्रिय ध्वजावाहक नेपाल वायुसेवा निगमले आन्तरिक उडानमा प्रयोग गर्दै आएका छवटा चिनिया जहाज साउन पन्ध्र गतेबाट उडान नगर्ने उद्घोष गरिसकेको छ एयरलाइन्सले दुईवटा एमएस सिक्सटी र चारवटा वाइ टुवेल्भ जहाज सञ्चालन गर्दा आर्थिक वर्ष दुई हजार एकात्तर बहत्तरदेखि आर्थिक वर्ष दुई हजार पचहत्तर छिहत्तरसम्म एक अर्ब नब्बे करोड घाटा भएको र उडानमा समस्या परेको भन्दै सञ्चालन नगर्ने उद्घोष गरेको हो यी जहाजबाट गत आर्थिक वर्ष दुई हजार छिहत्तर सतहत्तरमा आधा अर्बभन्दा बढी घाटा थपिन सक्ने निगमको आकलन छ चा। छ आर्थिक वर्षसम्म पनि निगमले चिनिया जहाज पूर्ण रूपमा सञ्चालन गर्न नसकेको र अबका दिनमा पनि सञ्चालन गर्न नसक्ने भन्दै उडान बन्द गर्ने घोषणा गरेको हो साथै उडान बन्द गर्नुपर्ने उन्नाइसवटा कारण समेत निगमको सञ्चालक बोर्डबाट अनुमोदन भइसकेको छ उडान बन्द गर्ने निगमको निर्णयको पत्र अहिले संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयमा समेत आइसकेको छ निगमले पहिलोपटक दुई हजार एकात्तर वैशाखमा एउटा अनुदानको एमएस सिक्सटी छप्पन्न सिट जहाज र सोही वर्षको कात्तिकमा अनुदान बापतकै एउटा वाइ टुवेल्भ अठार सिट क्षमताको जहाज चीनबाट ल्याएको थियो त्यसपछि बाँकी जहाज भने क्रमशः दुई हजार त्रिहत्तरमा एउटा एमए सिक्सटी र एउटा वाइ टुवेल्भ ल्याएको थियो यसैगरी निगमले दुई हजार चौहत्तर फागुनमा दुई सरकारबीचको सम्झौताअनुसार बाँकी रहेका दुईवटा वाइ टुवेल्भ जहाज नेपाल ल्याएको थियो तर जहाज एक दिन पनि पूर्ण क्षमतामा सञ्चालन हुन सकेनन् कहिले जहाज बिग्रिएर त कहिले जनशक्तिको अभावमा निगमले छवटा जहाज एकै पटकमा एकै दिन पनि उडान गर्नै सकेन निगमले एक पटकमा एउटा एमएस सिक्सटी र एउटा वाइ टुवेल्भ जहाज मात्रै उडान गरिरहेको थियो एउटा एमएस सिक्सटी र एउटा वाइ टुवेल्भ जहाज अहिले उडान योग्य भए पनि साउन पन्ध्र गतेबाट पूर्ण रूपमा उडान बन्द गर्ने निगमले घोषणा गरेको हो एउटा वाइ टुवेल्भ जहाज भने नेपालगञ्जमा गत चैतमा कोरोना परीक्षणका लागि सङ्कलित स्वाब लिन जाँदा दुर्घटना भएर काम नलाग्ने अवस्थामा पुगेको छ एउटा एमए सिक्सटी र दुईवटा वाइ टुवेल्भ जहाज भने मरमत हुन नसक्दा झन्डै दुई वर्षदेखि ग्राउन्डेड भएर बसेका छन् जहाज खरिदमा नेपालले अनुदान र सफ्ट लोनमा गरी छ अर्ब सडसठी करोड दस लाख रुपियाँ खर्च गरिसकेको छ कुल रकम मध्ये दुई अर्ब चौरानब्बे करोड तिस लाख अनुदान सहयोग थियो भने तिन अर्ब बहत्तर करोड वार्षिक एक दशमलव पाँच प्रतिशत दरको ऋण थियो तर यति धेरै रकम खर्च गरेर ल्याइएको नयाँ ब्रान्डेड जहाज छ वर्षमै उडान बन्द गर्नुपर्ने अवस्थामा पुगेको छ जहाज खरिद प्रक्रिया कसरी सुरु भएको थियो यसतर्फ लागौ सरकारले स्टोल तथा ट्रङ्क रूटमा नेपाल एयरलाइन्स मार्फत आन्तरिक हवाई उडानलाई प्रभावकारी बनाउने भन्दै छवटा चिनिया जहाज अनुदान तथा सफ्ट लोनमा खरिद गर्ने निर्णय गरेको थियो जहाज खरिदको सैद्धान्तिक सहमति दुई हजार अडसट्ठी सालमा तत्कालीन प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईको मन्त्रीमण्डलले दिएको थियो जहाज खरिदको प्रस्ताव संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयबाट गएको थियो उड्डयन मन्त्रालयको प्रस्तावमा वैदेशिक ऋण तथा अनुदानका विषयमा अर्थ मन्त्रालयले पनि सहमति दिएको थियो तत्कालीन संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री लोकेन्द्र विष्ट मगरले पनि जहाज खरिदको प्रस्ताव मन्त्री परिषदमा आफैले लगेको स्वीकार गर्छन् मन्त्रालयले लगेको प्रस्तावमा अर्थको समेत सहमति रहेको उनको भनाइ छ सोही आधारमा डाक्टर भट्टराई नेतृत्वको सरकारले जहाज खरिदका विषयमा सैद्धान्तिक सहमति दिएको मन्त्री मगर स्वीकार गर्छन् सैद्धान्तिक सहमति मुख्य सचिव भने लीलामणि पौडेल रहेका थिए जहाज खरिदको विषय प्राविधिक भएकाले निगमले खरिद गर्ने चिनियाँ एमएस सिक्सटी र वाइ टुवेल्भ जहाजको विषय अध्ययन गर्न एक कमिटी गठन गरिएको थियो तत्कालीन समयमा उड्डयन मन्त्रालयले नेपाल एयरलाइन्सका नायब महाप्रबन्धक गणेश ठाकुरको नेतृत्वमा जहाजको प्राविधिक विषय अध्ययन गर्न आठ सदस्यीय टोली गठन गरेको थियो टोलीले दुई हजार बाह्र अक्टोबरमा रिपोर्ट बुझाएको थियो तर रिपोर्ट बुझाउनु अघि ठाकुरकै नेतृत्वमा रहेको निगमको प्राविधिक टोली दुई हजार एघार नोभेम्बरमा जहाज उत्पादक कम्पनीको निरीक्षण भ्रमणमा गएको थियो सोही भ्रमणका आधारमा रिपोर्ट तयार गरी बुझाइएको थियो रिपोर्ट बुझाउँदा पनि पर्यटन मन्त्री विष्ट जिम्मेवारीबाट मुक्त भइसकेका थिए त्यति बेला मन्त्रालयको जिम्मेवारीमा तत्कालीन माओवादी नेता स्वर्गीय पोष्टबहादुर बोगटी आइपुगेका थिए कमिटीले बोगटीलाई रिपोर्ट बुझाएको थियो सोही रिपोर्टकै आधारमा पुनः दुई हजार उन्सत्तरीमै चिनिया कम्पनी एभिकसँग निगमले दुईवटा एमए सिक्सटी र चारवटा Y12 जहाज अनुदान र सहुलियत ऋणमा खरिद गर्न प्रारम्भिक सम्झौता भएको थियो त्यसबेला अर्थमन्त्री वर्षमान पुन थिए जहाज खरिदमा अर्थको पनि सहमति थियो त्यसबेला अर्थसचिव कृष्णहरि बास्कोटा थिए यसरी जहाज खरिद प्रक्रिया अघि बढ्दै दुई हजार सत्तरी मङ्सिरमा आएर खरिदको अन्तिम सम्झौता भएको थियो सम्झौता गर्दा चुनावी सरकारको नेतृत्व खिलराज रेग्मीले गरेका थिए भने पर्यटन मन्त्री थिए रामकुमार श्रेष्ठ साथै जहाज खरिदमा सहमति दिने अर्थ मन्त्रालयको नेतृत्वमा थिए शङ्कर प्रसाद कोइराला त्यसबेला अर्थ सचिव थिए शान्तराज सुवेदी दुई हजार उनासत्तरी मङ्सिरमा नेपाली पक्ष र छिनिया पक्षबीच द्विपक्षीय सम्झौता भएको थियो सम्झौतामा एउटा एमएस सिक्सटी र एउटा वाइ टुवेल्भ जहाज अनुदानमा र एउटा एमएस सिक्सटी र तिनवटा वाइ टुवेल्भ जहाज भने ऋण अनुदानमा लिने सम्झौता भएको थियो सोही सम्झौतापछि दुई हजार एकात्तर वैशाखमा पहिलो अनुदानको एउटा एमएस सिक्सटी जहाज नेपाल आएको थियो साथै सोही वर्ष दुई हजार एकात्तरको कात्तिकमा अर्को अनुदान बापतको एउटा वाइ टुवेल्भ जहाज नेपाल आएको थियो जहाज आए पनि निगमले जहाज प्रभावकारी रूपमा उडान गर्न सकेको थिएन नेपाल आएका दुईवटा चिनिया जहाजको उडान प्रभावकारी हुन नसकेपछि नेपाल एयरलाइन्सले बाँकी जहाज नल्याउन सरकारलाई सुझाइरहेको थियो तर सरकारको नेतृत्व गर्ने र केही राजनैतिक दलका नेताले यो जहाज खरिदको विषय दुई देश बीचको सम्झौता भएका कारण ल्याउन दबाब दिइरहेका थिए सोही क्रममा नेपाल एयरलाइन्सका तत्कालीन महाप्रबन्धक सुग रत्न कंशकारको पुनः जहाजको क्षमताका विषयमा अध्ययन गर्न पाइलट गोपाल सिंह विष्टको नेतृत्वमा एक कमिटी बनाएका थिए कमिटीले जहाजको पेलोड पर्फमेन्स अति कमजोर रहेको भन्दै थप जहाज ल्याउन आवश्यक नरहेको रिपोर्ट दिएको थियो तर राजनीतिक दबावमा उक्त रिपोर्ट ठिक छ भन्न लगाएर पुनः दुई हजार थप जहाज ल्याइएको थियो गोपाल सिंह विष्टको कमिटीले वाइ टुवेल्भ जहाजका हकमा दिएको पेलोड पर्फर्मेन्स राम्रो नभएको रिपोर्ट दिएको थियो क्याप्टेन विष्टको संयोजकत्वमा नोभेम्बर दुई हजार पन्ध्रमा कमिटी गठन भएको थियो मूल्याङ्कन कमिटीले दिएको रिपोर्टमा उल्लेख भएको पेलोड पर्फर्मेन्स विवरण कस्तो थियो त नेपालगञ्जबाट डोल्पा जाँदा तेह्रजना बोक्न सक्ने फर्कदा शून्यदेखि नौजना मात्र बोक्न सक्ने तर तापक्रम बिस डिग्री पुग्दा नै यात्रु बोक्न नसक्ने यसैगरी नेपालगञ्जबाट सिमीकोट जाँदा बाह्रजना फर्कदा सातदेखि पन्ध्र तिस डिग्री पुग्दा सातजना मात्र हुने यसैगरी अर्को थियो काठमाडौँ लुक्ला जाँदा तेह्र फर्कदा सोह्र पोखराबाट जोमसोम जाँदा चौध फर्कदा तिनदेखि सोह्र तिस डिग्री तापक्रम पुगेपछि तीनजना मात्र यस्तै अर्को थियो नेपालगञ्ज तालसा जाँदा सत्र फर्कदा नौदेखि सत्र तिस डिग्री तापक्रम पुग्दा नौजना मात्र यस्तै नेपालगञ्ज जुम्ला जाँदा सत्र फर्कदा सातदेखि सत्र तिस डिग्री तापक्रम पुग्दा सातजना मात्र बोक्न सक्ने नेपालको अवस्था अनुसार उपयुक्त नहुने जहाज राजनीतिक दबावमा ल्याइएको यसबाट पनि पुष्टि हुन्छ यसरी जहाज ल्याउन नहुने सुझाव दिँदा दिँदै दुई दुई हजार त्रिहत्तरमा एउटा एमएस सिक्सटी र एउटा वाइ टुवेल्भ जहाज आएको थियो त्यसपछि बाँकी दुईवटा वाइ टुवेल्भ जहाज दुई हजार चौहत्तर फागुनमा आएका थिए तर जहाज नेपाल आएको केही समयपछि नै ग्राउन्डेड हुन थालेका थिए तर जहाज बिक्री गर्नेले मर्मत तथा स्पेयर पार्ट पूर्जामा सहयोग गरेन जहाज खरिदको प्रस्ताव मन्त्री परिषद लैजाने पूर्व पर्यटन मन्त्री लोकेन्द्र विष्टमगरको भनाइ के छ त यसतर्फ लागौँ जहाजको व्यापारमा बेलायती र अमेरिकी कम्पनीहरू बजार विस्तारको प्रतिस्पर्धामा थिए यिनीहरू नेपालमा पनि बजार विस्तारका लागि आपसी रूपमा लडिरहेका थिए हुन त नेपालको बजार कति नै ठुलो थियो र हामीले कति नै धेरै जहाज ल्याउँछौं र न त धेरै ल्याएका नै थियौं त्यतिखेर पनि लडाई चर्को नै थियो त्यतातिरको लफडामा नेपाल नपर्ने कि भन्दै चीनबाट केही जहाज अनुदानमा र केही जहाज खरिद गर्ने गरी मसँग संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री हुँदा मन्त्री परिषदबाट सैद्धान्तिक निर्णय भएको थियो तत्कालीन समयमा अर्थ मन्त्रालयको स्वीकृतिमा पर्यटन मन्त्रालयबाट प्रस्ताव गएको सत्य हो द्विपक्षीय सम्झौता हुँदाका अर्थ सचिव सुवेदी भन्छन् दुई हजार सत्तरी सालमा जहाज खरिदको विषयमा द्विपक्षीय सम्झौता हुँदा म अर्थ सचिव थिए पर्यटन मन्त्रालयले अर्थबाट स्वीकृति लिएर प्रस्ताव गरेको हो यो वैदेशिक सहायतासँग सम्बन्धित भएका कारण अर्थबाट स्वीकृति लिनुपर्ने हुँदा अर्थको स्वीकृतिमै गएको हो नेपालले ल्याउन लागेका जहाज हाम्रो लागि उपयुक्त हो कि होइन यी जहाज ल्याउँदा नेपाल एयरलाइन्सलाई साँच्चीकै प्रतिस्पर्धामा जान सहज हुन्छ कि हुन्न भनेर अर्थ मन्त्रालयले अत्यन्तै धेरै सोधी खोजी गरेको थियो बारम्बार पर्यटन मन्त्रालयले अनुदानमा आएका जहाज हामी सहज रूपमा चलाउँछौँ र आवश्यक छ भनेपछि अर्थले स्वीकृति दिएको हो उनीहरूले सबै हिसाबले ठिक छ भनेपछि अर्थ मन्त्रालयलाई पनि साँच्चीकै जहाज आउँछ भने त राम्रै हो नेपाल एयरलाइन्स अहिले अति नै खत्तम भएको छ उडानका लागि जहाज नभएको र नेपाली आकाश नै नेपाल एयरलाइन्स को जहाजले ढाक्ने भनेपछि र मुलुकलाई अति नै राम्रो हुन्छ भनेपछि अर्थले वृहत छलफलपछि स्वीकृति दिएको हो के थियो त ठाकुरको कमिटीको रिपोर्टमा यसतर्फ लगाउँ सरकारले एयरलाइन्सका तत्कालीन नायब महाप्रबन्धक गणेश ठाकुरको नेतृत्वमा जहाज खरिदका विषयमा प्राविधिक पक्ष अध्ययन गर्न कमिटी गठन गरेको थियो ठाकुर नेतृत्वको कमिटीले सरकारले खरिद तथा अनुदानमा ल्याउन लागेका छवटा चिनिया जहाजको प्राविधिक पाठोमा अध्ययन गरी रिपोर्ट दुई अक्टोबरमा बुझाएको थियो तर रिपोर्ट बुझाउनु अघि दुई हजार एघारको नोभेम्बरमा नेपाल एयरलाइन्समा नायब महाप्रबन्धक गणेश ठाकुरको नेतृत्वमा रहेको प्राविधिक भ्रमण टोली चीनमा जहाज उत्पादन कम्पनीको अध्ययन भ्रमणमा गएको थियो सोही आधारमा तयार पारिएको रिपोर्ट दुई हजार बाह्रको अक्टोबरमा सरकारलाई बुझाइएको थियो रिपोर्टमा दुवै प्रकारका जहाज नेपालमा उडान हुन सक्ने भन्दै सकारात्मक रिपोर्ट दिएका थिए तर रिपोर्टको निष्कर्षको अन्तिम बुदामा भनिएको थियो निगमले पूरा गर्नुपर्ने राष्ट्रिय दायित्वलाई निरन्तरता दिन र आन्तरिक हवाई बजारमा निगमको स्थितिलाई सुदृढ र मजबुत बनाउँदै लैजान नेपाल सरकारले एमएस र वाइ जहाज निगमलाई पूर्ण अनुदानमा उपलब्ध गराउनुपर्ने अनुरोध गरिन्छ जहाज खरिदमा जोडिएका तत्कालीन समयमा मुख्य सचिव लीलामणि पौडेललाई समेत हामीले सम्पर्क गरेका थियौं पौडेलले त्यो विषय आफूलाई स्मरण नभएको हुँदा प्रस्ताव लैजाने र सहमति दिने मन्त्रालय तथा प्राविधिक रिपोर्ट लेख्नेहरूलाई सोध्नु भने जवाब थिए जहाज ठिक छ भनेर रिपोर्ट बुझाउने प्राविधिक कमिटिका संयोजक गणेश ठाकुरलाई सम्पर्क गर्दा उनीसँग सम्पर्क हुन सकेन विश्वस्त स्रोतका अनुसार उनी नेपाल बाहिर छन् जहाज खरिदकर्ता एक सदस्य मदन खरेल नै भन्छन् क्षमता नहुँदा नहुँदै चिनिया जहाज भिराइयो नेपाल वायु सेवा निगमका निवर्तमान कार्यकारी अध्यक्ष मदन खरेल पहिलो पटक महाप्रबन्धक हुँदा चिनिया छवटा जहाज खरिद गर्ने निर्णय भएको थियो जहाज खरिदको विषयमा नेपाल लाइभले खरेलसँग दुई हजार पचहत्तर असोजमा लिएको अन्तर्वार्तामा नै क्षमता नहुँदा नहुँदै निगमलाई चिनिया जहाज भिराइयो भनेका थिए यो, भने यो दुईवटा जुन न्यारो बडी हो त्यो मेरो पालामा हामीले किनेको हौँ र यसको न्यारो बडी वाइट बडी किन्ने कुराको प्रसङ्ग टु थाउजन्ड नाइनबाट सुरु भएको थियो र माझमा विभिन्न अडचनहरू आए र यो एउटा चाहिँ विवाद यो यसको प्रक्रिया अवरुद्ध भयो उनले उक्त अन्तर्वार्तामा भनेका थिए त्यस बेला चिनिया जहाज खरिद र अनुदानमा पनि चिन सरकारले आकर्षक अफर अगाडि सारेको थियो जुन जहाज ल्याउने कुरा थियो त्यो राम्रैसँग नेपालमा पनि ड्रागन एयरले उडाइरहेको थियो तर हामीसँग प्रशस्त पैसा भएको भए चिनिया जहाज खरिद हुँदैनथ्यो उहाँहरूको प्रस्तावमा दुईवटा जहाज अनुदानमा दिने र त्यसमाथि पनि चारवटा जहाज सफ्ट लोनमा दिने थियो सफ्ट लोन पनि सात वर्षपछिबाट मात्रै तिरे हुने थियो जो पनि यसमा आकर्षित हुने अवस्था थियो त्यो अर्थमा हामीले यी जहाज खरिद गर्ने निर्णय गरेका थियौँ जहाज ठिक छ भने प्रतिवेदन पेश गर्ने ठाकुर कमिटीको रिपोर्टका केही भागबारेको जानकारीतर्फ लागौँ निर्माणकर्ताबाट प्राप्त जानकारीका आधारमा वाइ टुवेल्भको प्राविधिक विवरणलाई संक्षेपीकरण गरिएको छ नेपाल एयरलाइन्सले दुर्गम क्षेत्रमा उडानका लागि प्रयोग गरेको ट्विनटर जहाजका तुलनामा वाइ टुवेल्भ जहाजमा हट एन्ड हाई पर्फमेन्स बढी हुने सिलिङ बढी भएको र स्पिडसमेत बढी हुने र इन्धन खपत कम गर्ने विशेषता छ यस्तै अर्को छ निगमले ट्विनटरद्वारा सञ्चालित सबै क्षेत्रमा वाइ टुवेल्भ सञ्चालन गर्न सकिने चारवटा ब्लेडयुक्त पङ्खाले आवाज कम गर्ने भाइब्रेट कम दिने स्टोल एयरफिल्डमा ल्यान्डिङ रोलका लागि रिभर्स पावर राम्रो भएको वाय टुवेल्भको अधिकतम ल्यान्डिङ तौल एघार हजार नौ सय एलबिएस छ जसका कारण केही क्षेत्रका लागि पेलोड प्रतिबन्ध हुने एचएआइजीका अनुसार वाय टुवेल्भको आयु बिस वर्ष छत्तिस हजार एफएच चौन्न हजार साइकल रहेको छ यसको आयु अझै बढाउन पनि सकिने जानकारी प्राप्त भएका छन् तर विमानको पर्फर्म प्रोग्रामको बारेमा निर्माणकर्ताबाट अहिलेसम्मको प्राप्त विवरण यही नै हो एमएस सिक्सटी जहाजबारे भनिएको छ एमएस सिक्सटी जहाज छप्पन्न शेठ क्षमताको हो यसमा पिडब्लु वान ट्वेन्टी सेभेन जे इन्जिन उडान गरिएकाले यो जहाज एटिआर फोर्टी टू र एटिआर सेभेन्टी टूमा जडान गरिएको इन्जनभन्दा शक्तिशाली छ एमएस सिक्सटीमा एपियु जडान गरिएकाले छुट्टै जिपियुको आवश्यकता पर्दैन निर्माणकर्ताद्वारा प्राप्त जानकारी अनुसार एमएस सिक्सटीको क्यास अपरेटिङ कस्ट एक हजार सात सय पैँतालिस अमेरिकी डलर रहेको छ भने एटिआर फोर्टी टूको अपरेटिङ कस्ट एक हजार सात सय दुई डलर पर्न जान्छ यसको अर्थ एमएस सिक्सटीको पर सिट कस्ट एकतिस दशमलव छ एक, एक डलर पर्छ भने एटिआर फोर्टी टूको पर कस्ट पैँतिस दशमलव तिन छ डलर पर्न जान्छ एटिआर फोर्टी टूको सिट क्षमता अडचालिस रहेको छ अपरेसन हालको बजार अपरेटिङ कस्ट र प्यासेन्जर कम्फर्टलाई मध्यनजर गर्दा छप्पन्न सिटको एमएस सिक्सटी जहाज ट्रङ्क रुटमा सञ्चालन गर्न नेपाल एयरलाइन्सलाई सहज र फाइदाजनक हुनेछ एमएस सिक्सटीको इकोनोमिक सर्भिस लाइफ पच्चिस क्यालेन्डर वर्ष साठी हजार फ्लाइट आवर्स र पचास हजार फ्लाइट साइकल रहेको छ हालसम्म यो प्रकृतिको जहाज कतिसम्म टिकाउ हुन्छ भन्ने खुलाइएको छैन अन्तत नेपाल एयरलाइन्ससँग रुटमा तत्काल उडान गर्नका लागि अरू जहाज नभएको अवस्थामा यो जहाजले भद्रपुर विराटनगर जनकपुर सिमरा भरतपुर पोखरा भैरवा धनगढी नेपालगञ्ज सुर्खेत माउन्टेन उडान लगायतका गन्तव्यमा उडान गर्न सक्ने निर्माता कम्पनी एक्सएसी र एभिकले जानकारी दिएको छ यसबाहेक पनि यो जहाजबाट क्रस बोर्डर उडान गर्न सकिन्छ जसमा भारत बङ्गलादेश भुटान पर्दछन् अब निष्कर्षतर्फ लागौ निगमले स्थापनाकालदेखि नै राष्ट्रिय ध्वजावाहकका नाताले दुर्गम स्थानमा उडान गर्नुपर्ने संस्थाको सामाजिक दायित्व दृष्टिगत गर्दै सहुलियतरमा सुलभ र सुरक्षित हवाई सेवा प्रदान गर्दै आइरहेको छ एचएस सेभेन फोर्टी एट विमानको विस्थापनपछि निगमले सुहाउँदा विमान अभावमा ट्रङ्क रुट सेवा बन्द गरेको थियो त्यस्ता एम रुटमा एमएस सिक्सटी जहाज उपयुक्त हुनेछ यस्तै एमएस सिक्सटी र वाइ टुवेल्भ जहाज नेपाल एयरलाइन्सका उपयुक्त छन् यसले नेपाल एयरलाइन्सलाई नाफामा लैजान यी जहाजले सहयोग गर्छन् यसले नेपाल एयरलाइन्सको गुमेको साग फर्काउन सक्छ निगमले पुरा गर्नुपर्ने राष्ट्रिय दायित्वलाई निरन्तरता दिन र आन्तरिक हवाई बजारमा निगमको स्थिति सुदृढ र मजबुत बनाउँदै लैजान नेपाल सरकारद्वारा माथि उल्लेखित स्टोर र ट्रङ्क रुटको सेवा सुरु गर्न जहाज नेपाल एयरलाइन्सको पूर्ण अनुदानमा व्यवस्था गराउनु पर्नेछ कमिटीले वाइ टुवेल्भ र एमएस सिक्सटी जहाजका विषयमा सकारात्मक रिपोर्ट दिएपछि खरिद गरिएका जहाज बन्द गर्दा भने तिनै सकारात्मक विषयको खण्डन भएको छ निगमको सञ्चालक बोर्डले छवटै चिनिया जहाज उडान बन्द गर्ने निर्णय गर्दा भने उन्नाइस कारण देखाएको छ यिनै उन्नाइस कारण देखाएपछि बोर्डले उडान बन्द गर्ने निर्णय गरेको हो वाइ टुवेल्भबारे भनिएको छ प्रशिक्षक पाइलट उपलब्ध नहुनु प्रशिक्षण खर्च ट्विनटरको तुलनामा चार गुणाभन्दा बढी हुनुका साथै ए थ्री ट्वेन्टीको भन्दा पनि बढी हुनु ट्रेनिङ स्टल र क्रूको अभाव हुँदा सधैँ विमान ग्राउन्डेड हुने अवस्था रहनु यसैगरी विमानको पेलोड पर्फर्मेन्स एकदमै सीमित हुनु झन्डै झण्डै सबैजस्तो सेक्टरहरूमा पच्चिसदेखि साठी प्रतिशत पेलोड पर्फमेन्स कम हुनु यसैगरी प्रति सिट प्रति घण्टा तेत्तिसदेखि सडसठी प्रतिशत बढी इन्धन खपत हुनु एमएस सिक्सटीबारे भनिएको छ बारम्बार गरिरहने सिमुलेटर ट्रेनिङ खर्च अन्य विमानका तुलनामा अठहत्तर प्रतिशत बढी हुनु टाइप रेटिङ प्रशिक्षण अन्य विमानका तुलनामा पचास प्रतिशत बढी हुनु एमएस सिक्सटीमा लेभल सी सिमुलेटर ट्रेनिङ मात्रै उपलब्ध हुनु काठमाडौँ बाहेकका अपरेटिङ सेक्टरमा करिब तिस प्रतिशतसम्मको पेलोड प्रतिबन्ध हुनु यसैगरी अन्य विमानका तुलनामा इन्धन खपत प्रति प्रतिशत प्रति घन्टा शत प्रतिशत नै बढी हुनु यस्तै प्रत्येक घन्टा एमएस सिक्सटी आफैले तोकेको भन्दा चालिस प्रतिशत ज्यादा इन्धन खपत हुनु जसका कारण विमानलाई व्यापारिक रूपले सञ्चालन गर्न असम्भव जस्तो भएको छ मेन्टेनेन्समा ओइएमको सपोर्टका लागि निगमले आफ्नो क्षमतामा वृद्धि गरे पनि अझै केही विशेष कामका लागि निर्माणकर्ताको आवश्यकता भएको तर जहाज कम्पनीबाट सहयोग हुन नसकेको सहमति अनुसार निगमले स्पेयर पार्ट्स प्राप्त गरे तापनि तीमध्ये धेरै स्पेयर पार्ट्स चीनमा बनेकाले अन्तर्राष्ट्रिय बजारमा उपलब्ध नहुनु सबै रिपेयर स्टेसनमा नेपाल नागरिक उड्डयन प्राधिकरणले भ्यालिडेसन रिक्वायरमेन्ट राखेकाले निगमद्वारा चिनिया पार्ट्सलाई पूर्ण रूपमा मर्मत गर्नका लागि समस्या हुनु संरचना मर्मतका लागि अन्य विमानका तुलनामा चिनिया विमानको इन्भेन्टरी रिक्वायरमेन्ट भिन्न भएकाले संरचनागत समान टुल्स हार्डवेयर लगायतको मर्मतका लागि अन्यको तुलनामा ज्यादा मूल्य पर्न जान्छ नियमित मर्मत बाहेक पनि तत्काल आउने समस्यामा निर्माता कम्पनीले सहयोग नगर्दा समस्या समाधानमा कठिनाइ हुनु भाषिक अवरोधका कारण निर्माता कम्पनीबाट ढिला जवाफ प्राप्त हुनु विमान मेन्टेनेन्स म्यानुअल र मेन्टेनेन्स प्लानिङ डकुमेन्ट एकीकृत नहुँदा एयर वर्डिनेस व्यवस्थापनमा समस्या टेक्निकल म्यानुअल समयमै प्राप्त नहुनु निर्माताबाट प्रत्यक्ष सञ्चार मार्फत टेक्निकल म्यानुअल प्राप्त गर्न समस्या हुनु जहाज खरिदका व्यावसायिक एजेन्ट विवादित चिनिया जहाज खरिद प्रक्रियाका प्लेमेकर व्यवसायी सुरज वैध्य हुन् नेपाल एयरलाइन्सले दुई हजार सत्तरी मङ्सिरमा चिनिया जहाज खरिद सम्झौता गर्दा चिनिया जहाज वाइ टुवेल्भ र एमएस सिक्सटी जहाज खरिद गर्दा उनले प्रभावकारी भूमिका निर्वाह गरेका थिए निगम उच्च स्रोतका अनुसार जहाज खरिद प्रक्रियाका बेला वैध्य एभिआसी इन्टरनेसनल चाइनाका एजेन्ट थिए भने अहिले पनि उनी सोही कम्पनीका एजेन्ट रहेको स्रोतको दावी छ दर्शक वृन्द आजको नेपाल लाइभ ब्रिफिङमा हामीले राष्ट्रिय ध्वजाभाग नेपाल वायुसेवा निगमका छ चिनिया जहाज खरिद गडबडीको नाली बेलीबारे सहकर्मी उत्तम काप्रीले तयार पारेको सामग्री तपाईँमा आज प्रस्तुत गर्यौं तपाईँका केही सल्लाह सुझाव र प्रतिक्रिया छन् भने नेपाल लाइभको फेसबुक पेज र युट्युब च्यानलमा कमेन्ट गर्न सक्नुहुन्छ आजलाई यति नै नमस्कार